नमस्कार, म दीपक राज पांडे। तपाईहरुमा आज पनि बोन्ड एन्ड डियर भ्यालुसन अन्तर्गतको पार्ट फोर लिएर उपस्थित भएको छु। अर्थात् जस जसले पार्ट वन, पार्ट टू, पार्ट थ्री हेर्नु भएको छैन तिनीहरुले पनि पार्ट वन, पार्ट टू, पार्ट थ्री हेर्नु होला, जसले गर्दा पार्ट फोर अन्तर्गतका विभिन्न प्रश्नहरू बुझ्न सहज हुनेछ भन्दै मैले यी प्रश्नहरू समाधानतर्फ लाग्छु। अब सबैभन्दा पहिलो प्रश्न छ बोन्ड एन्ड भ्यालुसन अन्तर्गतको। अब यहाँ रुपिज 1000 पार भ्याल्यु 8% कुपन परपिचुअल बोन्ड इफ इन्भेस्टर रिक्वायर्स अ 9% एनुअल रेट अफ रिटर्न क्यालकुलेट इन्ट्रिन्सिक भ्याल्यु अफ दिस बोन्ड भनेर। यहाँनिर हेर्दाखेरि के भने हाम्रो बोन्डको टाइप हामीले हेर्दाखेरि एउटा पार बोन्ड, परपिचुअल बोन्ड, कुपन विथ म्याचुरिटी, कलेबल बोन्ड भनेर हामीले पार्ट टूमा चाहिँ के गरेका छौँ, व्याख्या गरेका छौँ। त्यसै अन्तर्गतको पहिलो क्वेसन छ यहाँ परपिचुअल बोन्ड अन्तर्गतको, अर्थात् यसमा कुनै पनि यङ दिएको छैन। यो क्वेसनमा हामीले हेर्दाखेरि काहीँनिर पनि बोन्डको चाहिँ मेच्युरिटी पिरियड छैन, त्यसैले यसलाई हामीले के मान्न सक्छौँ, परपिचुअल मान्न सक्छौँ। यहाँ लेखेकै छ, यसमा पहिला गिभन सार्ने, गिभन 1000 पार भ्याल्यु भन्छ, पार भ्याल्यु जसलाई हामीले एमले जनाउँछौँ रुपिज 1000 अनि 8% कुपन, कुपन रेट स्मल आई बराबर कति छ 8% परपिचुअल बोन्ड इफ इन्भेस्टर रिक्वायर्ड 9% एनुअल रेट अफ रिटर्न भनेको छ। एनुअल रेट अफ रिटर्न, एनुअल रेट अफ, रेट अफ रिटर्न केडी बराबर 9%, अर्थात् एनुअल रेट अफ रिटर्नलाई मार्केट इन्ट्रेस्ट रेट, डिस्काउन्टिङ फ्याक्टर अनि त्यस्तै अन्य नाम पनि छन् यसको। अब यसमा हामीलाई के चाहिएको छ, क्यालकुलेट इन्ट्रिन्सिक भ्याल्यु भनेको छ, इन्ट्रिन्सिक भ्याल्यु अफ बोन्ड, भ्याल्यु अफ ड्याप बराबर वाट भनेको छ। अब यस्तो खाले क्वेसनमा चाहिँ हाम्रो एन दिएकै छैन भने हामीले यो फर्मुला लगाउन सक्छौँ, नाउ भ्याल्यु अफ बोन्ड, भ्याल्यु अफ बोन्ड भिडी बराबर कुपन पेमेन्ट डिभाइड बाई केडी। अर्थात् यहाँनिर हेर्दा कुपन पेमेन्ट भनेको ठुलो आईले जनाएका छौँ, कुपन पेमेन्ट कसरी निकाल्न सक्छौँ त स्मल आई इन्टु एम, अर्थात् पार भ्याल्यु र कुपन रेटको गुणनफल गर्दाखेरि जुन अमाउन्ट आउँछ त्यो भनेको के हो, कुपन पेमेन्ट देखेको लाग्छ नि यहाँनिर। भन्नुको मतलब 8 × 1000 गर्दाखेरि 80 रुपिज आयो, 80 / KD कस्ट अफ ड्याप कति छ 9% छ, यो भने 9% भनेको हामीले 9% नलेखेर यसलाई 0.09 गर्छौँ। अब यसको इन्ट्रिन्सिक भ्याल्यु निकाल्नको लागि हामीले क्यालकुलेटरको प्रयोग गरौँ, 80 / 0.09 बराबर 888 रुपिज 888.89। अब यो हाम्रो इन्ट्रिन्सिक भ्याल्यु अफ बोन्ड, वस्तु बोन्डको परपिचुअल जसमा चाहिँ म्याचुरिटी पिरियड यन दिएकै हुँदैन। त्यस्तै दोस्रो क्वेसन छ हाम्रो, 8 इयर्स रुपिज 1000 जिरो कुपन द रिक्वायर्ड रिटर्न अन द बोन्ड इज 11%, क्यालकुलेट इन्ट्रिन्सिक भ्याल्यु अफ दिस बोन्ड भन्छ। अब यो हाम्रो परपिचुअल बोन्डको केस थियो, यसमा चाहिँ के छ, जिरो कुपन केस छ। भन्नुको मतलब यसमा गिभन सार्दाखेरि, गिभन 8 इयर्स भनेको छ मेच्युरिटी पिरियड, अर्थात् जसलाई हामीले एनले जनाउँछौँ, एन बराबर कति छ 8 इयर्स छ, 8 इयर्स। त्यस्तै पार भ्याल्यु कति छ यसमा 1000, पार भ्याल्युलाई हामीले एमले जनाउँछौँ, यसलाई फेस भ्याल्यु पनि भन्छौँ रुपिज 1000। अनि त्यस्तै जिरो कुपन बोन्ड भन्छ, स्पोन आई बराबर हामीलाई कति दिएको छ 0%, अब जिरो दिएको छ भनौँ, केही पनि छैन।
अनि त्यसै रिक्वायर्ड रिटर्न अन द बोन्ड इज 11% कॉस्ट अफ डेब्ट हामीलाई कति दिया छ 11% दिया छ अनि त्यसै क्याल्कुलेट इन्ट्रिन्सिक भ्यालु अफ दिस बोन्ड भ्यालु अफ डेब्ट बराबर व्हाट भन्या छ अब यस्तो खाली केसमा हाम्रो के हुन्छ हामीले कहिले पनि हेर्या हुन्छु बोन्ड इशू गरिसकेपछि कुनै पनि संस्थाले जस्तो मानौ अहिलेको लागि यो पति 8 इयर्स बोन्ड भन्या छ 8 इयर्स बोन्ड 8 इयर्स बोन्ड भन्या छ यसको फेस भ्यालु भनेकै 1000 हो अब यसमा जीरो कुपन बोन्ड भन्या छ भने बोन्ड इशू गरिसकेपछि बोन्ड होल्डरहरूले के गर्छन् त कुनै पनि इन्कम प्राप्त गर्दैनन् किनकि त्यसमा पे गर्ने संस्था जो हुन्छ बोन्ड इशूर हुन्छ त्यसले चाहिँ 0% कुपन भन्या हुन्छ अर्थात् मेच्युरिटी पिरियडमा 1000 चाहिँ के गर्ने फिर्ता गर्ने बाचा ल्याएको हुन्छ भने अब यहाँनिर हामीले प्रेजेन्ट भ्याल्यु निकाल्दाखेरि यिनीहरूको प्रेजेन्ट भ्याल्यु निकाल्न सकिँदैन किनकि जिरो कुपन बोन्ड भनेको छ कुपन कुनै पनि हुन पाउँदैन तर फेस भ्याल्युलाई हामीले डिस्काउन्टिङ गरेर प्रेजेन्टमा ढाल्न सक्छौँ जसका लागि हामीले फर्मुला लेख्दाखेरि भ्याल्यु अफ डेब्ट बराबर फेस भ्याल्यु अर्थात् एम डिभाइड बाई 1 केडीको पावर एन फर्मुला लगाउन सक्छौँ जहाँ एम भनेको के हो फेस भ्याल्यु 1000 डिवाइड बाई 1 केडी बराबर कति छ केडी भनेको कस्ट अफ डेब्ट 0.11 को पावरमा एन कति छ 8 इयर्स छ अब यसको भ्याल्यु अफ डेब्ट निकाल्दाखेरि हामीले 1000 डिवाइड बाई 1.11 को पावर 8 पावरमा 8 राख्ने आउँछ यसको 433.93 रुपिज आएको तपाईँहरूले पनि क्यालकुलेट गर्नु होला अनि त्यस्तै अर्को क्वेसन हेरौँ हामी यो मेटाउँछु मैले पार भ्याल्यु अफ बोन्ड इथ रुपिज 1000 विथ 9 इयर्स मेच्युरिटी एन्ड हेभ अ कुपन इन्ट्रेस्ट रेट अफ 8% इन्भेस्टर यो भेटाउँ यहाँ इन्भेस्टर डिजायर्ड अफ 12% इल्ड टु मेच्युरिटी YTM भन्छ इल्ड टु मेच्युरिटी फुल स्टप एन्ड वाट इज द भ्याल्यु अफ बोन्ड इफ इन्ट्रेस्ट इज प्याड सेमी एन्युअली भ्याल्यु अफ द बोन्ड इज 1000 भनेको छ यहाँ पार भ्याल्यु कति छ 1000 छ विथ 9 इयर्स मेच्युरिटी एन्ड हेभ अ कुपन इन्ट्रेस्ट रेट अफ 8% कुपन रेट दिएको छ यहाँ 9 इयर मेच्युरिटी पनि दिएको छ यहाँ कुपन पनि दिएको छ भन्नुको मतलब यो क्वेसन के हो कुपन विथ मेच्युरिटी अर्थात् इन्भेस्टर डिजायर अ 12% YTM भन्छ इल्ड टु मेच्युरिटी अर्थात् मार्केट इन्ट्रेस्ट रेट कति छ 12% YTM भन्नाले कस्ट अफ डेब्ट बनियो एन्ड वाट इज द भ्याल्यु अफ बोन्ड इफ द इन्ट्रेस्ट इज प्याड सेमी एन्युअली भन्छ अब यहाँनिर हेर्दाखेरि यो क्वेसन हाम्रो के पर्पिचुअल बोन्ड अन्तर्गतको क्वेसन होइन पर्पिचुअलमा के हुन्छ एन चाहिँ के हुन्छ दिएकै हुँदैन त्यस्तै जिरो कुपन बोन्ड पनि होइन किनकि जिरो कुपन बोन्डमा के हुन्छ
कुपन रेट दिएको हुँदैन तर यहाँ के छ कुपन इन्ट्रेस्ट रेट दिएको छ भन्नुको मतलब यो क्वेशन कुपन विथ मैच्युरिटी वाला क्वेश्चन भयो अब यसलाई टाइमलाइनमा देखाउँदाखेरि पी बराबर जीरो हाम्रो इयर कति छ 9 इयर्स छ अनि त्यसै कुपन इन्ट्रेस्ट रेट कति छ 8% स्मल आई बराबर 8% दिएको छ यो क्वेशनमा अनि त्यसै केडी बराबर कति छ हाम्रो 12% केडी बराबर कति छ 12% अब हेर्दाखेरि यहाँ 1, 2, 3, 4 डट गरेर 9 वर्षसम्म छ अब यो कुपन रेट किन दिया हुन्छ भने कुनै पनि बोन्ड होल्डरहरू हुन्छन् भने उनीहरूले बोन्ड होल्ड गरे बापत निश्चित मेच्युरिटी पिरियडसम्म बोन्ड होल्ड गरे बापत के हुन्छ प्रत्येक वर्ष 9 वर्षसम्म इन्कमको रूपमा ब्याज प्राप्त गर्छन् अनि त्यस्तै मेच्युरिटी पिरियडको अन्तमा चाहिँ के गर्छ उनीहरूको फेस गरे के हुन्छ फिर्ता हुन्छ भने यो दुइटैलाई हामीले प्रेजेन्टमा ढाल्नु भनेको के हो प्रेजेन्ट भ्याल्यु अफ कुपन बोन्ड विथ मेच्युरिटी अर्थात् यहाँनिर हेर्दाखेरि कुपन रेट 8% मतलब के हो 1000 पार भ्याल्यु छ 1000 8% 80 रुपिज के हुन्छ यो इन्ट्रेस्ट अमाउन्ट हुन्छ यसको फेस भ्याल्यु कति छ 1000 भने यिनीहरूको पनि प्रेजेन्ट भ्याल्यु प्लस 1000 पनि प्रेजेन्ट भ्याल्यु जो भन्ने हो दुइटैलाई जोड्दा जति आउँछ त्यसलाई नै के भन्छ इन्ट्रिन्सिक भ्याल्यु अफ बोन्ड हुने हो यहाँनिर अब यसमा गिभन छ पहिला पार भ्याल्यु एम बराबर रुपीज 1000 दिएको छ 9 इयर मेच्युरिटी भन्छ मेच्युरिटी पिरियड एन बराबर 9 इयर्स एन्ड ह्याभ अ कुपन इन्ट्रेस्ट रेट कुपन रेट दिएको छ कुपन रेट स्मल आई बराबर हाम्रो कति छ 8% अनि त्यसै इन्भेस्टर डिजायर 12% वाइटिएम भन्छ अर्थात् वाइटिएम अर केडी बराबर कति दिएको छ हाम्रो 12% छ अब यहाँनिर हामीले निकाल्ने के हो त क्वेसन त दिएको छ यसको हामीले के निकाल्यो इन्ट्रिन्सिक भ्याल्यु हामीले यहाँ थप्न बिर्स्यौँ क्यालकुलेट द इन्ट्रिन्सिक भ्याल्यु अफ दिस बोन्ड अर्थात् क्वेसन चाहिँ पल्ली छुट्या रहेछ अब यहाँ छ पार भ्याल्यु दिया छ मेच्युरिटी पिरियड छ कुपन इन्ट्रेस्ट रेट वाइटिएम सबै छ अब यहीँनिर हामीले कुपन रेट दिया छ भने कुपन पेमेन्ट यहीँनिर निकालिहालौँ देयरफोर कुपन पेमेन्ट आई बराबर स्मल आई इन्टु एम स्मल आई बराबर कति छ हाम्रो 8% भनेको 0.08 इन्टु 1000 बराबर कति भयो रुपिज 80 चाहिँ हाम्रो के रहेछ कुपन पेमेन्ट रहेछ अब यहाँ निकालौँ इन्ट्रिन्सिक भ्याल्यु अफ डेप्ट बराबर वाट क्वेसन एउटा यो छ अनि त्यस्तै इन्ट्रिन्सिक भ्याल्यु अफ डेप्ट बराबर वाट होइन इट्स मेच्युरिटी पिरियड चाहिँ के हो इन्ट्रेस्ट इज पेड सेमी एनुअली चाहिँ कुपन पेमेन्ट गर्दाखेरि के होला भ्याल्यु अनि एन्युअली हुँदा के होला पहिला एन्युअली निकालौँ नाउ इन्ट्रिन्सिक भ्याल्यु बराबर आई इन्टु 1 माइनस 1 अपन 1 प्लस केडीको पावर एन होल डिभाइड बाई केडी प्लस एन डिभाइड बाई 1 प्लस केडीको पावर एन हाम्रो फर्मुला यो हुन्छ इन्ट्रिन्सिक भ्याल्यु अफ कुपन बोन्ड विथ मेच्युरिटी अर्थात् मेच्युरिटी पिरियड र कुपन रेट दुइटै भए अवस्थामा यो फर्मुला चाहिँ हामीले लागू गर्छौँ किनकि फेस भ्याल्युलाई पनि के हुन्छ प्रेजेन्टमा ढाल्ने हो जो प्रत्येक वर्ष इन्कमको रूपमा ब्याज हुन्छ कुपन पेमेन्ट त्यसलाई पनि प्रेजेन्ट दुइटैलाई जोड्दाखेरि जो आउँछ त्यही इन्ट्रिन्सिक भ्याल्यु भयो होला नि अब यहाँनिर मानहरू राखौँ हामी आई बराबर हामीले निकालेका छौँ कुपन पेमेन्ट बराबर रुपिज 80 1 माइनस 1 अपन 1 प्लस केडी बराबर हाम्रो कति छ 12% 1 प्लस 0.12 को पावरमा कति छ एन बराबर 9 इयर्स डिभाइड बाई केडी बराबर कति छ 0.12 प्लस एम बराबर कति दिएको छ यहाँ 1000 छ 1000
डिवाइड बाई 1 प्लस के डी बराबर 0.12 को पावर 9 इयर्स। अब यहाँ हमी यो भ्यालुलाई यहाँ लेखौं, सबैभन्दा पहिला 80 यही कुरालाई यसरी ल्याउने यता 80 इन्टु अब पीबीआई अफ ए 12.9 अर्थात प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर। यसो लागि पीबीआई टेबल हेरे पनि हुन्छ, हामी सिधै क्यालकुलेटरबाट गरौँ। 1W-1 डिवाइड बाई 1.12 को पावर बटन दाब्ने 9 बराबर भागा 0.12 गर्दाखेरि हामीसँग आयो 5.33 अध्यक्ष प्लस। अब यो भागको चाहिँ एकैचोटि निकालिदिनु, 1000 भागा 1.12 को पावरमा कति छ 9 इयर्स बराबर कति आयो 360.61। अब दुइटैलाई जोड्ने 360 प्लस 80 इन्टु 5.33 बराबर कति आयो 787.01 रुपिजमा। अब यसको इन्ट्रिन्सिक भ्यालु यति रहेछ। अब त्यसै यसैमा सेकेन्ड क्वेसन पनि सोधेको छ, यहाँ सेकेन्ड क्वेसन क्यालकुलेट द इन्ट्रिन्सिक भ्यालु अफ दिस बोन्ड भन्नुभन्दा अगाडि यहाँ बाटी द भ्यालु अफ बोन्ड इफ इन्ट्रेस्ट इज प्याड सेमी एन्युली हो, यहाँ अब एन्युली भयो भने यो अनि सेमी एन्युली भयो भने त्यहाँनिर के हुन्छ त केस। अब सेमी एन्युअल पनि यहाँनिर हामी क्यालकुलेसन गरौँ ल, यो मेटाउँछु मैले यो क्यालकुलेसन। सेमी एन्युली गर्नु छ भने यो मैले एन्युअलीको केस मेटाएँ, अब सेमी एन्युअल छ भने त्यहाँनिर बोन्ड भेरिएसन गर्दा के केमा इफेक्ट हुन्छ त। सेमी एन्युअल केसमा हाम्रो केडी अनि कुपन पेमेन्ट या कुपन रेट र एन यो तिनटैको इफेक्ट के हुन्छ भने केडी केडी बाई 2 हुन्छ सेमी एन्युअल भयो भने, अनि कुपन पेमेन्ट पनि के हुन्छ आई डिभाइड बाई 2 एन चाहिँ 2N हुन्छ। यो रिलेसन यस्तो हुन्छ, अर्थात् रेट दुईले भाग गरे पनि हुन्छ, नत्र यहाँनिर कुपन पेमेन्ट जो ठुलो आयो हुन्छ त्यसलाई दुईले भाग गर्दाखेरि फर्मुलामा देखाउँदा पनि हुन्छ। अब अगेन भ्यालु अफ ड्याट बराबर वाट इफ कुपन पेमेन्ट इन्ट्रेस्ट प्याड कुपन पेमेन्ट प्याड सेमी एन्युअली। अब यस्तो केसमा है भाग्नु भयो, अब ठाउनु भएर सेमी एन्युअली भी जिरो, अब यहाँनिर हामीले लेख्न सक्छौँ भी जिरो बराबर फर्मुला आई, पहिला त एन्युअलको फर्मुला लेखौँ कहाँ के चेन्ज हुन्छ हामी चेन्ज गरौँला। 1-1 डिभाइड बाई 1+ केडीको पावर एन होल डिभाइड बाई केडी अनि प्लस एन डिभाइड बाई 1+ केडीको पावर एन। अब हेर्ने सेमी एन्युअलको केसमा यो तिनवटा केसहरू देखिन्छन् बोन्ड भेल्युसनमा, केडी डिभाइड बाई 2 भन्छ यहाँनिर, केडी डिभाइड बाई 2 गरी अब हामीले 2 यहाँ 2 भइहाल्यो, कुपन पेमेन्ट जो हुन्छ त्यसलाई दुईले भाग जाने रहेछ आई बाई 2 गरिहाल्यौँ, एन पनि के हुन्छ दुईले गुणन हुन्छ यहाँ 2N यहाँ पनि 2N। अब यसका मानहरू राख्ने, यहाँ कुपन पेमेन्ट हाम्रो कति छ 80 रुपिज, हामीले निकालेका थियौँ पहिला 80 डिभाइड बाई 2 पोस्ट भन्दा 1-1 डिभाइड बाई 1+ केडी बराबर कति छ कस्ट अफ ड्याट हाम्रो 12% छ भने 12 आधा कति भयो 0.06 भयो, हामीले सिधै भाग गरिदियौँ दुईले पावरमा 2N भन्यो, एन बराबर 9 इयर छ भने 9 इन्टु 2 कति भयो 18 भइहाल्यो, हामीले सिधै लेख्यौँ डिभाइड बाई केडी बाई 2 भनेको के हो कस्ट अफ डेप्ट 12% छ भने 0.06 हामीले सर्टकटमा लेख्यौँ, प्लस एम बराबर कति छ 1000 नै हुन्छ डिभाइड बाई 1+ केडी बाई 2 भनेको 0.06
0.06 पावर में 2n भन्छ 2n नगुनी 18 18 अब इसलिए यहाँ लेखूँ तैं ठाव पुगेन 80 डिवाइड बाई 2 कति भयो 40 भयो नि 40 इंटू अब मैं ये सब को मान निकाल्छु एकैचोटी 1 - 1 डिवाइड बाई 1.06 पावर बटन दाबने 18 लेख्ने बराबर भागा 0.06 कति आयो 10.83 एकचोटी अझ हेरौँ 1 - 1 / 1.06 को पावर में 18 बराबर दाबने भागा 0.06 बराबर 10.83 नहीं आउँछ 10.83 प्लस 1000 लाई सिधै भाग गर्दिने 1000 भागा 1.06 को पावरमा 18 बराबर 350.34 बराबर रुपीज अब यो सबै जोड दिने प्लस 40 × 10.83 बराबर 783.54 अझ एकचोटि क्याल्कुलेट गरौँ यो एकचोटि मिल्छ कि मिल्दैन इन्टु 10.83 प्लस 350.34 बराबर 700 ठिक छ अब सेमी इन्युअल केसमा चाहिँ हाम्रो भेल्यु अफ बोन्ड यति आयो है अब त्यस्तै हामी अर्को क्वेसन हेरौँ भेल्यु अफ कलेबल बोन्ड अब यो म मेटाउँछु क्वेसन नम्बर 4 यो चाहिँ क्वेसन नम्बर 4 हाम्रो कलेबल बोन्ड अन्तर्गतको क्वेसन रह्यो यसमा क्वेसन हेरौँ हामी XYZ कम्पनी हेज इस्युड 10% 8 इयर्स अफ पिस 1000 पार भेल्यु बोन्ड अन विच इन्ट्रेस्ट इज प्याड एनुअली हुन्छ XYZ कम्पनीले के गर्यो बोन्ड इस्यु गर्यो कति 10% भनेको छ कम्पनी इस्यु 10% कुपन रेट दियो 8 इयर्स 1000 पार भेल्यु बोन्ड अन विच इन्ट्रेस्ट इज प्याड एनुअली हुन्छ इफ द बोन्ड इज एज्युम टु बी कॉल्ड आफ्टर 4 इयर्स भनेको छ कॉल पिरियड कति छ 4 इयर्स विथ 4 इयर्स विथ आफ्टर 4 इयर्स विथ 12% कॉल प्रीमियम एन्ड द रिक्वायर्ड रेट अफ रिटर्न इज 15% क्याल्कुलेट द इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड भनेको छ अब यो बोन्ड हाम्रो के हो कलेबल बोन्ड हो अर्थात् बोन्ड इस्यु गरिसके पश्चात जो मेच्युरिटी पिरियड हुन्छ त्योभन्दा अगावै यदि है अगाडि नै के हुन्छ बोन्डको रकम चाहिँ बोन्डको रकम जो सङ्कलन गरे आउँछ सङ्गठनले त्यो फिर्ता गर्ने है बाचा गरे आउँछ भने त्यसलाई भन्छ कलेबल बोन्ड अब यहाँ हेरौँ अब यसको सोल्युसनतर्फ लागौँ हामी सोल्युसन गर्नुतर्फ लागौँ अब यहाँ गिभन जति पनि हुन्छ गिभनमा सारौँ कुपन रेट यसको आई बराबर कति छ 10% 8 इयर्स मेच्युरिटी पिरियड कति छ 8 इयर्स मेच्युरिटी पिरियड एन बराबर 8 इयर्स अनि त्यसै पार भेल्यु 1000 अनि त्यसै पार भेल्यु बोन्ड विच इन्ट्रेस्ट इज पेड एनुअली द इफ द बोन्ड इज एज्युम टु बी कॉल्ड आफ्टर 4 इयर्स हुन्छ कॉल पिरियडलाई हामीले एनसीले जनाउँछौँ कॉल पिरियड 4 इयर्स दिया छ 4 वर्ष विथ 12% कॉल प्रिमियम भनेको छ अब हामीलाई कॉल प्राइस निकाल्नुको लागि के हुन्छ प्रिमियमको अमाउन्ट समेत दिनुहोस् 12% के भनेको छ यहाँ कॉल प्रिमियम भनेको छ यसको अर्थ के हो भने कहिल्यै पनि बोन्ड बिचमा इस्यु गर्नु छ भने कुनै कम्पनीले बोन्ड होल्डरहरूले त्यही पार भेल्यु बराबरको है फिर्ता गर्दा मान्दैन त्यसैले सङ्गठनले प्रिमियममा तिनीहरूलाई फिर्ता गर्ने के हुन्छ त्यहाँ फिर्ता गर्ने कोसिस गरेका हुन्छ अर्थात् फिर्ता गर्छ भनौँ अब जस बेला यो भने के हो हाम्रो कल प्राइस निकाल्नुको लागि कल प्रिमियम दिया हुन्छ अब यहाँनिर कल प्रिमियम बराबर 12%
अब ऐसे ही साथ कॉल प्राइस पर निकाल लिया हूँ, कॉल बियर फोर कॉल प्राइस, कॉल प्राइस बराबर फेस वैल्यू हम लोग कति छ 1000 प्लस प्रीमियम कति छ 12% कॉल प्रीमियम छ 12% अफ 1000 1000 भन्नाले कति भयो 1000 भयो 120 रुपैयाँ भयो भन्नाले 1120 रुपैयाँ आयो यो कि 1120 कॉल प्राइस यति आयो अनि त्यस्तै अरू के दिया छ रिक्वायर्ड रेट अफ रिटर्न केडी दिया छ रिक्वायर्ड रेट अफ रिटर्न कति छ 15% छ रिक्वायर्ड रेट अफ रिटर्न रेट अफ रिटर्न केडी बराबर कति दिया छ 15% अब यहाँ भ्यालु अफ कलेबल बोन्ड बराबर वाट भइरहेको छ अर्को दिया छ रिक्वायर्डमा अब हेरौँ भ्यालु अफ कलेबल कलेबल बोन्ड भ्यालु अफ डेब्ट बराबर वाट भनेको छ अब कलेबल बोन्डको लागि सेम हाम्रो जो हामीले को म्याचुरिटी ओपन बोन्ड विथ म्याचुरिटीको जो फर्मुला थियो त्यस्तै फर्मुला त्यस्तै हुन्छ तर कहाँनिर के जान्छ यहाँ हेरौँ भ्यालु अफ डेब्ट बराबर आई इन्टु 1-1/1 प्लस केसी लेखे पनि हुन्छ कस्ट अफ डेब्ट है केसी लेख्दा पनि हुन्छ कलेबल बोन्डको अनि एनसी डिवाइड बाई केसी प्लस अब एमको ठाउँमा के हुन्छ कल प्राइस आउँछ यहाँ कल प्राइस डिवाइड बाई 1 प्लस केसीको पावर के हुन्छ एनसी एनसी पावरमा है अब यहाँनिर हेर्दाखेरि आई बराबर कति आएको छ त हाम्रो कुपन रेट कति आएको छ 10% हाम्रो पार भेल्यु भनेको 1000 को 10% कति भयो 100 1-1/1 प्लस कस्ट अफ कलेबल बोन्डको कस्ट कति छ हाम्रो कस्ट कति आएको छ रिक्वायर्ड रेट अफ रिटर्न 15% 0.15 यसको पावरमा एनसी कति छ कल पिरियड 4 इयर्स छ डिभाइड बाई 0.15 प्लस कल प्राइस हाम्रो कति छ 1120 डिभाइड बाई 1 प्लस कस्ट अफ कलेबल बोन्ड कति छ 0.15 पावरमा कति छ 4 लेखिएकै होला नि 4 छ अब यहाँनिर मैले क्यालकुलेसन गर्छु 100 इन्टु अब यसको भ्यालु निकाल्छु मैले यसको भ्यालु निकाल्दाखेरि 1-1/1.15 पावरमा कति छ 4 छ बराबर भागा 0.15 बराबर कति आयो 2.85 प्लस यस्तै 1120 भागा 1.15 पावरमा कति छ 4 बराबर कति आयो 640.36 अब यो दुइटै जोडिदिउँ प्लस प्लस सरी दोबारा गर्छु 100 इन्टु 2.85 बराबर यति आयो प्लस 100 इन्टु 2.85 प्लस 640.36 बराबर 900 रुपिस 925.36 therefore the intrinsic value of callable bond is rupees 925.36 तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्ना विभिन्न सुझावहरू हाम्रो कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला भन्दै म बिदा हुन्छु हस्त धन्यवाद